नमस्कार, म शान्ता दिदी। भाइ बहिनीहरू, तपाईहरु के गर्दै हुनुहुन्छ? मसँग बल छ, गुटु पनि छ, अनि धेरै बट्टाहरू पनि थियो। साँच्चै मैले तपाईहरुलाई अस्ति त आवाज सुनाएको थिएँ, अहिले त बिर्सेछु। यसभित्र के छ भन्नुस् त मलाई? मैले तपाईहरुलाई अस्ति पनि सोधेको थिएँ, भन्नु नै भएको छैन। यसमा के छ आवाज सुन्नुस् ल। यो अनि यसमा सबैमा एउटै सामान त छैन पक्कै पनि। यसमा तपाईहरुले पत्ता लगाएर भन्नुपर्छ ल मलाई। यो अनि यो ल। गुटु, तिमी आज के गर्ने? तिम्रो केही छ रमाइलो कुरा? शान्ता दिदी, मलाई त कस्तो दिक्क लागिसक्यो। किन लागेको गुटु तिमीलाई दिक्क? कहिले के हो है? कतै भाइ बहिनीहरूलाई पनि त्यस्तै त भएको छैन? कहिले के शान्ता दिदीले एउटै कुरा ल्याए पनि त हुन्थ्यो नि भन्ने त लागेको छैन तपाईहरुलाई? मेरो साथीहरूले पनि त कहिले त्यस्तै भन्नुहुन्छ। कहिले ठुला मान्छेले बुझ्ने कुरा मात्रै बोल्नुहुन्छ, कहिले काहीँ त कस्तो राम्रो बोल्नुहुन्छ। त्यही भएर होला तिमीलाई मन परेको दिन चाहिँ शान्ता दिदी, मन नपर्दा चाहिँ अनि शान्ता मिस भन्छौ नि, त्यही भएर त होला नि, होइन? त्यो त कहिले काहीँ भइहाल्छ नि। ल ठिक छ गुटु, तिमी साथीहरूलाई भनिदेऊ कि बल यस्तो सानो सानो बल छ भने उहाँहरूले घरमै बसेर के गर्न सक्नुहुन्छ, तिमी भनिदेऊ त। बलले सबैभन्दा यो त टिटी बल हो। यसरी सानो भुइँमा टुक्क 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 हान्ने खेल्ने हो है गुटु, कति राम्रो। तपाईहरु भाइ बहिनीहरू सानो सानो बल छ भने घरमा दाजुभाइ दिदीबहिनी कतिजना हुनुहुन्छ? 2 जना मात्रै हुँदा पनि खेल्न मिल्छ। नत्र बाबा मम्मीलाई पनि भन्नुभयो हुन्छ। बाबा मम्मीहरूले तपाईहरुसँग खेल्न, तपाईहरुलाई कथा सुनाउन, तपाईहरुले सोधेका कुराहरू भन्न कतिको समय दिइरहनु भएको छ तपाईहरुलाई। उहाँहरूको धेरै समय माग्नुस् है। उहाँहरूका पुराना कथाहरू पनि सुन्नुस्, उहाँहरूले गर्नुभएको कामहरू पनि सुन्नुस्। तपाईहरुलाई एउटा पुरानो कथा ठ्याक्कै याद आयो ल मलाई अहिले। एउटा हाम्रो घरमा जाडोको बेलामा चाहिँ बिचमा आगो बालेर अगेनु हुन्छ नि, तपाईहरुलाई थाहा छ होला है अगेनु भनेको। अगेनुमा आगो बालेर वरिपरि हामी सबैजना बस्थ्यौँ। अनि हजुरबा हुनुहुन्थ्यो। अनि हजुरबा चाहिँ जहिले पनि आगो ताप्ने बेलामा सबभन्दा अगाडि छेउमा चुलोमा बस्न खोज्नुहुन्थ्यो र अलिक गोलो गरेर पछाडि बस्यो भने त सबैजना अटिन्थ्यो, उहाँ चाहिँ अगाडि गएर बस्नुहुन्थ्यो। अनि हामीलाई दुईपट्टि राखेर के भन्नुहुन्थ्यो भने, ल तिमीहरू सुन, म तिमीहरूलाई एउटा कथा भन्छु भन्नुहुन्थ्यो। के कथा भने, एउटा म जङ्गलमा गएँ अनि मैले चरा मारेँ, अनि त्यो चराको आन्द्रा भुँडी यसरी निकाल्दिएर मैले तान्दै गऱ्यो भनेर हामीलाई दुईपट्टि यस्तै लडाइदिनुहुन्थ्यो। कस्तो बाठो हुनुहुन्थ्यो हजुरबा, आफू आगो ताप्नलाई अगाडि जानलाई त्यसो गर्नुहुन्थ्यो। मलाई अहिले सम्झना आउँछ। अहिले त गर्मी भइसक्यो, जाडोमा पनि तपाईहरु पनि आगो तापेर बस्नुहुन्छ होला होइन? त्यति बेलाको कथा चाहिँ मैले अहिले सम्झेँ। ल अब हामी कुरा मात्रै धेरै गरिरहेका छौँ। ओहो, यो कार्यक्रम के हो, कसरी सञ्चालन भइरहेको छ, कसले सहयोग गर्नुभएको छ भन्ने कुरा त हामीले भन्नै बिर्सेको। गुटु, तिमीले सम्झाउनु पर्दैन अघि नै? तपाईलाई आफै आउँछ है। ल ठिक छ। प्यारा प्यारा भाइ बहिनीहरू, टेली स्कुल नेपाल हेरेर बसिरहनु भएको छ। यो कार्यक्रम चाइल्ड नेपाल, कन्सोर्टियम नेपाल र एसडिजी स्टुडियोको संयुक्त प्रस्तुतिमा सञ्चालन भएको कार्यक्रम हो र यो कार्यक्रमलाई सहयोग गरेको छ वी वर्ल्ड जीबीसी अनलसले। अब तपाईहरूले अघि खेल पनि खेल्न सिक्नुभयो, टिटी खेल्ने भनेर गुटुले भनिसकेको छ। अनि मैले तपाईहरुलाई सानो कथा पनि सुनाएँ। अब तपाईहरुलाई चाहिँ सिक्ने र सिकाउने पालो पनि आएको छ है। अब आजको श्रृङ्खलामा हाम्रो यो 16औं श्रृङ्खला हो र यो श्रृङ्खलामा आज हामी तपाईहरुलाई निबन्ध कसरी लेख्ने भनेर मैले तपाईहरुलाई भनेको थिएँ हैन? अघिल्लो श्रृङ्खलामा पनि सजिलो तरिकाले निबन्ध कसरी लेख्ने भनेर तपाईहरुलाई सिकाउनको लागि र निबन्ध लेखेर तरिकाहरू बताउनको लागि आउँदै हुनुहुन्छ गणेश भट्टराई, पाठ्यक्रम विकास केन्द्रबाट। विद्यार्थी भाइ बहिनीहरू सबै पो आइसक्नु भएको छ है अघि नै? ठिक हुनुहुन्छ तपाईँहरू? ए ल ठिक छ। आज चाहिँ म तपाईँहरूसँग नि निबन्ध कसरी लेख्ने भन्ने बारेमा कुरा गर्छु। हुन्छ है? निबन्ध भनेको के होला? ल तपाईँले भन्नुहोस् त, के हो भन्नुहोस् त?
आउँछ आउँछ हो कति राम्रो कुरा गरेको। आहा निबन्ध भनेको चाहिँ कसो भने हामीले कुनै कुरा देखेका हुन्छौँ नि, कहीँ गएर कतै डुल्न जाँदा देखेका हुन्छौँ, कहीँ पढ्न जाँदा देखेका हुन्छौँ, पढेका हुन्छौँ त्यो देखेको कुरा। अनि हामीले अनुभव गरेका कुरा पनि हुन्छन् कतिपय कुरा है, बाले सिकाएको हुन्छ, आमाले सिकाएको हुन्छ, गुरुहरूले सिकाएको हुन्छ होइन। त्यो विभिन्न व्यक्तिहरूले सिकाएका कुराहरू हुन्छन् नि, ती कुराहरूलाई लेख्ने तरिका हो निबन्ध। आज म त्यो बारेमा कुरा गर्छु है त अलिकति, तपाईँहरू पनि मसँग छलफल गर्नुहोस् अनि म पनि केही कुरा सिकाउँछु। यो निबन्ध लेखेँ मैले, यो भनेको के हो भने यो शब्दको बारेमा धेरै कुरा नगरौँ, के हो यसको अर्थ पनि नगरौँ। यो भनेको के हो भने हाम्रा मनमा आएका कुरा हुन्छन् नि भाइ बहिनीहरू है, ती मनमा आएका कुरालाई नियम मिलाएर लेख्नु भन्ने बुझिन्छ यो भनेको चाहिँ। अब त्यो नियम भनेको के हो भनेर सोध्नु होला, तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ? थाहा छ है, अलिकति थाहा छ। त्यो नियम भनेको चाहिँ के हो भने मान्छेको पनि हुन्छ नि, टाउको हुन्छ अनि यो जिउ हुन्छ अनि खुट्टा हुन्छ है, त्यसै गरेर निबन्धको पनि परिचय भन्ने हुन्छ टाउको जस्तो चाहिँ, त्यसमा हामीले केही कुराहरू लेख्छौँ। त्यसै गरेर मुख्य भाग भन्ने हुन्छ, हाम्रो शरीर जस्तो चाहिँ मुख्य भाग भन्ने हुन्छ, त्यहाँ पनि केही कुराहरू लेख्नुपर्ने हुन्छ। अनि निबन्धलाई अन्तिममा लगेर टुङ्ग्याउनु पर्ने हुन्छ। त्यसैले निबन्धका 3टा भागहरू भनेर चाहिँ परिचय भनिन्छ, मुख्य भाग भनिन्छ, अनि त्यस पछाडि उपसंहार अथवा टुङ्ग्याउने भाग भनेर भनिन्छ। अब यो 3टा भागमा के लेख्ने, के कुरा लेख्नुहुन्छ, के लेख्नु हुँदैन त्यो कुरा गर्छु है त अलिकति। र सबभन्दा पहिले हामीले कुनै विषयमा निबन्ध लेख्न सुरु गऱ्यौँ भने नि साह्रै सजिलो कुरा गर्छु ल तपाईँहरूलाई। 3टा प्रश्न गर्नुहोस् त्यो शीर्षकलाई। जस्तो उदाहरणको लागि आज चाहिँ एउटा फुल भन्ने विषयमा निबन्ध लेख्नु छ हामीले, यो भयो भने तपाईँ सोधिदिनुहोस् यसैलाई, फुल भनेको के हो? एकपल्ट सोध्नुहोस् फुल के हो। कसैले भन्नु त तपाईँहरूलाई के हो, के भन्नुहुन्छ फुल भनेको? हो ल ठिक छ ठिक छ, फुल भनेको एउटा बिरुवा हो भन्नु है तपाईँले। बिरुवा हो कि बिरुवाको भाग हो कि, त्यो हामी छलफल गरौँला। यो के हो भनेर सोध्ने एकपल्ट, अनि फेरि अर्को प्रश्न गरौँ है त, यो फुल किन फुल्छ होला तपाईँहरू सोध्न सक्नुहुन्छ? किन फुलेको होला? अचम्म छ है, किन भन्न सकिँदैन। यसको उत्तर तपाईँले लेख्नुभयो भने निबन्धको एउटा राम्रो वाक्य भइहाल्छ। अनि फेरि अर्को चाहिँ सोध्नुहोस्, अर्कोचोटि कसरी फुल्छ फुल भनेर सोध्नुभयो भने त्यहाँ चाहिँ अझै धेरै कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ। यसरी के हो अनि किन हो अनि कसरी हो यो विषय भनेर जुनसुकै विषयलाई सोध्नुभयो भने निबन्ध लेख्न सुरु हुन्छ। अब हामी कुरा गर्दै गरौँ है त, म कुरा पनि गर्दै गर्छु, कसरी राम्रो बनाउने भन्ने बारेमा पनि कुरा गर्छु। ल तपाईँ भन्नुहोस् त निबन्धमा फुल भनेको के हो अरे? म एकपल्ट सोध्छु। तपाईँले ठिक भन्नु, मैले लेखेँ है त। फुल भनेको फुल बिरुवाको अङ्ग हो भन्नुभयो तपाईँले। मानौँ तपाईँले अघि भन्नुभएको थियो नि फुल बिरुवाको अङ्ग हो भन्नुभयो। यो भन्नलाई तपाईँले जहाँबाट जे गरे पनि हुन्छ, पढेको आधारमा भने पनि हुन्छ, तपाईँले जानेको आधारमा पनि हुन्छ, कसैले सुनाएको आधारमा पनि भन्ने हुन्छ। अब तपाईँहरूले यो बिरुवा वा अङ्गलाई आधार बनाएर अर्को वाक्य लेख्न सक्नुहुन्छ। कसैले बिरुवालाई आधार बनाएर वाक्य लेख्न खोज्नुभयो भने तपाईँ भन्नुहोस् त के भन्न सक्नुहुन्छ? हो ठिक भन्नुभयो, बिरुवा हरिया हुन्छन्। मैले तपाईँको वाक्य यहाँ लेखेँ। अब यहाँ हेर्नुहोस्, फेरि अहिकै जस्तै हो यो कुरा। बिरुवा भन्नुभयो नि तपाईँले, बिरुवा चाहिँ भन्न पाइँदैन अब, किन बिरुवाको बारेमा लेख्नुभयो। अब हेर्नुहोस् त, हरिया वा हुन्छन् 2टा मात्रै शब्द भयो। यतिखेर के हुन्छ भने तपाईँले लेख्न सुरु गरेको त फुललाई लेख्न सुरु गरेको हो नि, अब बिरुवा भन्नुभयो हरिया भन्नुभयो भने यो निबन्ध बाहिर जान्छ। त्यसो गर्न दिनु हुँदैन। यो तेस्रो वाक्यमा पुग्दाखेरि एउटा अप्ठ्यारोपना आउँछ। यतिखेर तपाईँले सोच्नुपर्छ यो हरियाको आधारमा लेख्नु भने अर्कै हुन्छ, फुलको निबन्ध हुँदैन भाइ बहिनीहरू। यो राम्रोसँग सोच्नुपर्छ। त्यसैले यतिखेर के गर्नुपर्छ भने यो वाक्य लेख्ने बेलामा तपाईँले यो शीर्षकलाई फेरि फर्काएर यही ठाउँमा ल्याउनुपर्छ। अब के भन्न सक्नुहुन्छ त? सोच्नुहोस् त, कसैले राम्रोसँग भन्नुहुन्छ नि। अब यसको पछाडि यो हरियालाई नै आधार बनाएर तपाईँले लेख्नुभयो भने यसो गर्नुहोस्, फुल चाहिँ रङ्गी चङ्गी हुन्छन् भन्नुहोस् न, रङ्गी चङ्गी हुन्छन् भन्नुभयो तपाईँले। अब के भयो भने यो हरियोसँग यसको सम्बन्ध सँगै छ,
अर्को रङ भएपछि रङ्गी चङ्गी हुने हो। अनि फुलसँग हामी फर्केर आयौँ। त्यसैले यो एउटा तरिका, साधारण तरिका छ। प्रत्येक 3टा वाक्यमा पुगिसकेपछि हामीलाई अप्ठ्यारो हुन्छ, त्यो अप्ठ्यारोलाई तपाईँले फर्काएर ल्याउनुहोस्। र यसै गरेर भन्नुहोस्। यो गर्दाखेरि के हुन्छ भने यहाँ तपाईँले बिरुवा फुलबाट सुरु गर्नुभएको थियो, बिरुवा भन्नुभयो, बिरुवाबाट हरिया आयो, हरियाबाट रङ्गी चङ्गी आयो। यहाँभित्र एक प्रकारको सिक्री बन्छ। हेर्नुहोस् है, यस्तो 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 सिक्री बन्छ। यसलाई निबन्धको भाषामा चाहिँ केन्द्रीय शब्द अथवा केन्द्रीय अर्थ भनिन्छ। यो यहाँको यो शब्द, यहाँको यो शब्द, यसै गरेर प्रत्येक तपाईँले निबन्ध लेख्दाखेरि एउटा वाक्य लेख्नुभयो र त्यो वाक्यमा एउटा केन्द्रीय शब्द अथवा अर्थ खोज्नुभयो र त्यसलाई आधार बनाएर अर्को शब्द लेख्दै जानुभयो, अर्को वाक्य लेख्दै जानुभयो भने निबन्ध साह्रै राम्रो हुन्छ। यो तरिका एउटा तपाईँले पछ्याउनुपर्छ निबन्ध लेख्दाखेरि। अब यसरी लेख्दै जाँदाखेरि कहिलेकाहीँ के हुन्छ भने के लेख्ने निबन्ध लेख्नै नसकिने हुन्छ। कहिलेकाहीँ तपाईँलाई विषय नै आउँदैन, के हो कुन कुरा लेख्नुपर्ने भन्ने कुरा अड्किन सक्छ। त्यो अड्कियो भनेदेखि तपाईँले के गर्नुपर्छ भने 3टा कुरा भन्छु म आज तपाईँसँग। पहिलो कुरा मैले भनेको के हो भनेदेखि यो चाहिँ अवधारणा लेख्ने भनेको हो। यसरी लेख्ने। जस्तो मैले अघि भनेको वाक्यमा यो के थियो भने के हो भनेर सोधेपछि यो कुरा आउँछ। जस्तो फुल, अब अलिकति भिन्न कुरा गरौँ ल अघिभन्दा। जस्तो तपाईँले राम्रो सोध्नुभयो भने मानव यसो भन्न सक्नुहुन्छ नि, फुल जीवन हो भन्नुभयो, यो भयो अवधारणा भयो। एउटा यसरी सोच्ने हो, होइन, हुन्छ, हुँदैन, बन्छ, बन्दैन, पर्छ, पर्दैन भन्ने कुरा सोच्दै सोच्दै जानुहोस्। यसमा तपाईँले कारण खोज्न सक्नुहुन्छ, परिणाम खोज्न सक्नुहुन्छ, गुण खोज्न सक्नुहुन्छ, दोष खोज्न सक्नुहुन्छ। एउटा यस्तो बन्छ है त। दोस्रो कुरा तपाईँले मैले अघि भनेको ठाउँमा जोड्नुहोस् है, अन्त लगेर जोड्नुहोस् भनेको थिएँ। यो चाहिँ सम्बन्ध खोज्ने हो। यो सम्बन्ध खोज्ने के हो भने तपाईँले अहिले लेख्दै हुनुहुन्छ फुलको बारेमा, फुलको सम्बन्ध मानिससँग जोडेर खोज्नुहोस्, जीवनसँग जोडेर खोज्नुहोस्, समाजसँग जोडेर खोज्नुहोस्, विज्ञानसँग जोडेर खोज्नुहोस्। अब विज्ञानसँग जोडौँ ल। यतिखेर तपाईँले यही कुरा भन्नु भने के भन्नुहुन्छ भने विज्ञानले त यसो भन्दैन, त्यो मासतिर जस्तो जीवन हो भन्न पाइँदैन। विज्ञानले के भन्छ भने फुल बिरुवाको प्रजनन अङ्ग हो। हेर्नुहोस्, यो प्रजनन अङ्ग हो भन्नुहोस् तपाईँले। यहाँ हेर्नुहोस् त, यहाँ तपाईँले जीवन भन्नुभएको थियो, यसको बाटै एउटा फरक भयो। यहाँ बिरुवाको प्रजनन अङ्ग भन्यो, यो चाहिँ के अरे प्राविधिक हुँदै गयो। साँच्चै प्रजनन अङ्ग हो नि त, विज्ञानले त जीवन हो त भन्दैन। त्यसैले यो फरक कुरा भयो। अब तपाईँलाई अर्को कुरा चाहिँ तेस्रो मैले भनेको कुरा परिकल्पना हो। यो परिकल्पना भनेको चाहिँ के हो भने तपाईँको सोच हो। त्यो सोच के हो भनेदेखि यसो भन्न पनि पाइन्छ। यहाँ चाहिँ फुल मानिस हो भन्नुहोस् एकछिन ल। तपाईँले यो भन्नुभयो। अब यो चाहिँ के हो भने तपाईँले हामीले देखिरहेको भन्दा ज्यादै भिन्न हुन्छ। कसरी मानिस हो? मानिस पनि जन्मिन्छ, हुर्किन्छ, बढ्छ, मर्छ। फुल पनि बिरुवा हुन्छ, कोपेला हुन्छ, फुल्छ, झर्छ, सकिन्छ। मान्छे र फुल एउटै त भयो नि। यसरी तुलना गर्न सकिन्छ। यसको यो चाहिँ परिकल्पना भयो, यो चाहिँ सम्बन्ध भयो, यो चाहिँ अवधारणा भयो। यो ठाउँमा तपाईँले हेर्नुभयो भने अर्थ हेर्ने, कारण हेर्ने, परिणाम हेर्ने जस्ता कुराहरू हेर्नुपर्छ है भाइ बहिनीहरू। यसमा सोध्नुभयो भने चाहिँ जस्तो मैले विज्ञानसँग जोडेँ, तपाईँले एकछिन चाहिँ धर्मसँग जोड्नुहोस् त। फुल र धर्म कसरी जोडिन्छ? धर्मले के भन्छ? यो चाहिँ पूजा गर्ने साधन हो भन्छ होइन। फुल भनेको एउटा पूजा गर्ने साधन त हो नि। हामी माला लाउँछौँ, देउतालाई चढाउँछौँ, मन्दिरमा चढाउँछौँ, कसैलाई लाउँछौँ। त्यस कारण पूजा गर्ने साधन। यहाँ बिरुवाको प्रजनन अङ्ग भनेको छ, त्यहाँ पूजा गर्ने साधन भयो। यो त फरक हुन्छ नि। त्यसैले निबन्धका प्रत्येक वाक्यहरूले चाहिँ के गरिरहेको हुन्छन् भने एउटा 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 छुट्टै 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 बाटो भाग चाहिँ देखाइदिन्छन् हामीलाई। र त्यतातिर गयौँ भने भिन्न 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 कुराहरू चाहिँ खोतलिँदै आउँछन् र त्यो निबन्ध असाध्यै राम्रो हुँदै जान्छ। अब धेरै कुरा यो चाहिँ अलिकति बढी अलिक माथिल्लो तहको हुन्छ। यो परिकल्पना गर्नुभयो भने धेरै माथिल्लो तहको हुन्छ। तपाईँले अवधारणामा लेख्नुभयो भने यो सामान्य तरिकाको हुन्छ। तपाईँले सम्बन्धका कुरा लेख्दै जानुभयो भने मध्यम तरिकाको चाहिँ निबन्ध हुन्छ। तर तपाईँले चाहिँ अरूलाई जित्नु छ भने यो तीनै कुराहरूलाई काहीँ न काहीँ चाहिँ मिसाइदिनु पर्छ। काहीँ तपाईँका वाक्य यस प्रकारका हुन्, काहीँ तपाईँका वाक्य यस प्रकारका हुन् होइन। यहाँ त मैले धेरै कुरा भने नि। इतिहाससँग जोड्दा एउटा हुन्छ, विज्ञानसँग जोड्दा अर्को हुन्छ, मनोविज्ञानसँग जोड्दा अर्को हुन्छ। तपाईँले मनोविज्ञानसँग जोडेर फुललाई हेर्नुभयो भने के हुन्छ भन्दा यो चाहिँ आनन्द हुन्छ। फुलबारीमा गएर बस्यो भने फुल आनन्द हो भनेर भन्न सक्नुहुन्छ यहाँनिर तपाईँले होइन।
अब इतिहासलाई गएर हेर्नुभयो भनेदेखि इतिहाससँग जोड्नुभयो भने मान्छे र फुलको सुरुवात सँगै भएको छ भन्न सक्नुहुन्छ तपाईँले। तपाईँले भूगोलमा गएर हेर्नुभयो भनेदेखि संसारमा यस्ता फुल नभएको ठाउँ कहीँ पनि हुँदैन, फुल मान्छेको साथी हो भन्न सक्नुहुन्छ होइन, फुल र मान्छेको सम्बन्ध नजिक छ भन्न सक्नुहुन्छ। यो कुरालाई जोड्दै जानुभयो भने चाहिँ अलिकति प्राविधिक कुरा हो, निबन्ध राम्रो हुनसक्छ। यसलाई पनि तपाईँले हेरौँ। अब मैले भनेको ऐको कुरा पनि जोड्नुहोस्, यहाँ पछाडि अर्को वाक्य जोड्नुहोस्, यहाँ पछाडि पनि अर्को वाक्य थप्नुहोस्, यहाँ पछाडि पनि तपाईँले अर्को वाक्य थप्नुहोस्। यसको ठाउँमा जस्तो यहाँ जीवनलाई जोडेर अर्को वाक्य थपिदिनुहोस्, यहाँ बिरुवाको प्रजनन अङ्गलाई भनेर थप्नुहोस्, यहाँनिर मानिस भनेर थप्नुहोस्। उदाहरणको लागि तपाईँलाई म एउटा सहयोग गर्छु है त। फुल जीवन हो, फुल्नुपर्छ लेखिदिनुहोस् न पछाडिपट्टि। फुल त फुल्छ नि, हामी पनि फुल्नुपर्छ भन्ने बुझिन्छ, निबन्ध राम्रो भइहाल्यो नि। फुल बिरुवाको प्रजनन अङ्ग हो भन्ने छ नि, यसले वंश विस्तार गर्छ भनेर लेखिदिनुहोस् न। साँच्चै हो नि त, फुलले होइन, अरू बिरुवा ल्याउँछ, बिउ ल्याउँछ नि त। अब तपाईँले यहाँ फुल मानिस हो भन्नु छ नि त, के भन्नुहुन्छ अब? मानिस फुल सुगन्धित हुनुपर्छ अथवा मानिसले सुगन्ध छर्नुपर्छ भन्नुहोस् न। यो जोडिँदै गयो नि। त्यसकारण यसका विभिन्न 3 तहका एउटै विषयवस्तुबाट तपाईँले 3वटा तहका निबन्ध लेख्न सक्नुहुन्छ। तर तपाईँले अलिकति बढी अभ्यास गर्नुपर्छ, घरमा पनि लेख्नुपर्छ, स्कुलमा पनि लेख्नुपर्छ, अनि लेखेर अरूलाई देखाउने पनि बानी गर्नुपर्छ। त्यसो गर्नुभयो भने यो कला तपाईँको बढेर जान्छ, राम्रो हुनसक्छ। निबन्ध लेख्ने बेलामा कुनै पनि विषयवस्तु दिएको छ भने पनि भाइ बहिनीहरू, त्यसको पहिले चाहिँ तपाईँले अर्थ खोज्नुहोस्, त्यसका प्रकार खोज्नुहोस्, त्यसका मिल्यो भने कारण खोज्नुहोस्, त्यसका प्रभाव खोज्नुहोस्, त्यसका असरहरू के हुन सक्छन् त्यो खोज्नुहोस्। ती अर्थ, कारण, प्रभाव आदि खोज्नुभयो भनेदेखि निबन्धमा लेख्न सकिने, एउटा वाक्यहरू बनाउन सकिने आधार हुन्छ। एउटा आधार। दोस्रो आधार तपाईँले के गर्नुपर्छ भने, त्यो कुनै विषय दिएको हुन्छ नि, जस्तो फुल भन्ने विषय छ नि, यो फुललाई अरूसँग जोड्नुहोस्। तपाईँले फुल र मानिसलाई जोड्नुहोस्। कस्तो हुन्छ? मान्छेले फुललाई के गर्छन् भन्दा, मानिसहरूले फुल रोप्छन् अनि मानिसहरूले फुल चाहिँ विभिन्न काममा प्रयोग गर्छन् भनेर तपाईँले भन्नुभयो भने एउटा वाक्य लेख्न सकिन्छ। त्यसै गरेर अर्को सम्बन्ध जस्तो भूगोलसँग, इतिहाससँग, समाजसँग जोड्न सकिन्छ। एकछिन फुलकै कुरा गरौँ है त तपाईँहरूसँग। फुलको इतिहास के हो भनौँ भनेदेखि, मान्छे जहिलेदेखि सुरुवात भयो मान्छेको सभ्यता, त्यही बेलादेखि फुलको सभ्यता सुरु भएको छ। त्यसैले फुल र मान्छेको सभ्यता सँगैसँगै आएको हो भनेर एउटा लेख्न सक्नुहुन्छ। भूगोलसँग जोडिदिनुहोस्, इतिहाससँग जोडिदिनुहोस्, अरू कुनै पनि विषयसँग, विज्ञानसँग जोडिदिनुहोस्, एउटा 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 नयाँ नयाँ वाक्य आउन सक्छन्। जस्तै यहाँ म तपाईँलाई नै सोध्छु, मैले भनेको फुल र मानिसको सम्बन्धको बारेमा एउटा कुरा भन्नुहोस् त, के गर्न सकिन्छ? मानिसले फुल विभिन्न काममा प्रयोग गर्छन् अथवा मानिसले फुल रोप्छन् भने, मानिसले फुल रोप्छन् लेखे पनि, वा मानिसले फुल विभिन्न काममा प्रयोग गर्छन् भनेर भन्नुभयो भने पनि एउटा वाक्य त आइहाल्छ। त्यसैले तपाईँले प्रत्येक वाक्य थप्दै जान सक्नुहुन्छ। दोस्रो कुरा भने मैले, तेस्रो कुरामा चाहिँ के हुन्छ भने, तपाईँ सोचेर भनिदिनुहोस् त भाइ बहिनीहरू, तपाईँले साह्रै राम्रो यो यति सुन्नु भएको छ नि तपाईँहरूले, यो सुनेका मध्ये सबभन्दा राम्रो वाक्य म एउटा भन्छु भनेर फुलका बारेमा सोच्नुभयो भने के भन्न सक्नुहुन्छ? भन्नु त। हो, तपाईँले भनेको ठिक हो। मानु यसरी भन्नुभयो, फुल जीवन हो भन्नुभयो तपाईँले। मानु यहाँ हेर्नुहोस् है, फुल जीवन हो। अब तपाईँले यसो भन्न थाल्नुभयो भने, यो जीवन भनेको के हो यो तपाईँले बुझाउनु पर्दैन, निबन्ध लेख्नेले बुझाउनु पर्दैन। तर यति कुरा सोच्न थाल्नु भने, कसैले फुललाई जिन्दगी भन्नुहुन्छ, कसैले जीवन भन्नुहुन्छ, कसैले सङ्घर्ष भन्नु होला, कसैले नदी भन्नु होला, जे भन्नुहोस् तपाईँले पुष्टि गर्नु पर्दैन। तर तपाईँले भनेको कुरा चाहिँ एकदम राम्रो हुनसक्छ। त्यसैले 3वटा कुरा सुन्नु है त। फेरि एउटा कुरा मैले के भने यसको अर्थ, परिभाषा अथवा प्रकारहरू खोज्नुहोस्, कारण खोज्नुहोस्, असर खोज्नुहोस्, एउटा कुरा। दोस्रो कुरा के हो भने, त्यो दिएको शीर्षक छ नि, त्यो शीर्षक र मान्छेसँग जोड्नुहोस्, समाजसँग जोड्नुहोस्, विज्ञानसँग जोड्नुहोस्, इतिहाससँग जोड्नुहोस्, भूगोलसँग जोड्नुहोस्, त्यसको सम्बन्ध के छ त्यो सम्बन्ध के लाउनुहोस्। दोस्रो कुरा। तेस्रो कुरा के हो भने, तपाईँले सोचेर साह्रै राम्रो वाक्य म भन्न सक्छु भनेर कुनै एउटा सोच्नुहोस्, त्यो वाक्य के हुनसक्छ त्यही कुरा लेखिदिनु पर्यो। यसरी लेख्नुभयो भने 3 प्रकारका कुराहरू निबन्धभित्र आउँछन् अनि तपाईँको निबन्ध राम्रो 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 हुँदै जान्छ। भने भित्र के हुन्छ भने, एउटा वाक्यलाई तपाईँले अर्को वाक्यसँग जोड्दै जानुभयो भने निबन्धभित्र एउटा चाहिँ साङ्लो बन्दै जान्छ। भाइ बहिनी, साङ्लो थाहा छ नि तपाईँहरूलाई?
डोरी चेन भन्छौँ नि हामी, त्यो बन्दै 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 जान्छ। तपाईँले जहाँ जाँदाखेरि यो साङ्लोलाई अगाडि बढाउन सक्नु भएन नि। जस्तो यहाँ हेर्नुहोस् त, फुल बिरुवाको अङ्ग हो भन्नुभयो, बिरुवा हरिया हुन्छन् भन्नुभयो, फुल चाहिँ रङ्गीचङ्गी हुन्छन् भन्नुभयो। यहाँबाट थप्दै थप्दै जाँदाखेरि मैले अब चाहिँ सकिनँ है भन्ने भयो भने त्यहाँनिर तपाईँले पूर्ण विराम राख्ने, त्यो एउटा अनुच्छेद पुरा भयो। अब फेरि अर्को अनुच्छेद सुरु गर्नुहोस्। उदाहरणको लागि कस्तो हुन्छ नि, हेर्ने दृष्टिकोण भिन्न भिन्न हुन्छ नि। यो चिजलाई हेर्नुभयो भने तपाईँले यसरी हेर्दा लाम्चो देख्नुहुन्छ, यताबाट हेर्दा गोलो देख्नुहुन्छ नि। त्यसैले फुललाई हेर्दाखेरि पनि मान्छेले विभिन्न तरिकाले देख्छन्। कसैले काँडा पहिले देख्छन्, कसैले पात देख्छन्, कसैले फुल देख्छन्। त्यस्तै विषयवस्तुमा तपाईँले हेर्ने दृष्टिकोण फरक बनाउनु भयो भने भन्ने कुरा पनि फरक फरक हुन्छन्। ती फरक कुराहरूलाई राख्दै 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 जानुपर्छ। यसो गर्दा निबन्धका नयाँ अनुच्छेद भन्दै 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 जान्छन्। तर एक दुईवटा कुरा एकदम सोच्नुपर्छ है यो लेख्ने बेलामा। त्यो के हो भने जेसुकै कुरा लेखेर निबन्ध हुँदैन। लेख्नुपर्ने राम्रा कुरा हुन्छन्। के लेख्ने त त्यसो भए राम्रो कुरा भने तपाईँलाई राम्रो बनाउने दुईवटा कुरा पनि म दुई तिनवटा कुराहरू भन्छु। एउटा, तपाईँले निबन्ध लेख्दाखेरि जहिले पनि टुङ्ग्याउने वाक्य चाहिँ हो भन्नुहोस्। जस्तो मैले यहाँ लेखेको छु, हो भनेर यस्तो वाक्यमा लेख्नुहोस्। अथवा हुन्छ भन्नुहोस्, हुन्छन् भन्नुहोस्, हुँदैनन् भन्नुहोस्, हो भन्नुहोस्, होइन भन्नुहोस्, बन्छ भन्नुहोस्, बन्दैन भन्नुहोस्। यस्ता वाक्यमा टुङ्ग्याउनुहोस्। तर के नभन्नु भने यसो पनि भन्न सकिन्छ, यसो पनि भनेको पाइन्छ, यसो भन्न दुई मत हुँदैन भन्ने लेख्या हुन्छ नि कसैले। त्यो खालको वाक्य नलेखिदिनुहोस्, राम्रो हुँदैन। राम्रो बनाउन चाहिँ यस्तो खालको है, यसरी लेख्नु। अर्को कुरा के गर्नु तपाईँले भने कसैले कुनै पनि देशमा, कुनै पनि विषयमा, कुनै पनि ठाउँमा भनेर लेखेको हुन्छ। त्यो कुनै पनि भन्नेबाट कहिले पनि नलेख्नु, त्यसलाई छोडिदिनुहोस्। एकैचोटि सोझै लेख्नुहोस्। कसैले के भन्छन् भने जब घाम उदाउँछ भनेर सुरु गर्छन् नि, निबन्धमा त्यस्तो भाषामा लेख्नु हुँदैन। त्यो त कवितातिर चाहिँ हुन्छ, राम्रो हुन्छ, तर निबन्धमा नलेख्ने। जब भन्ने छ नि, जबबाट सुरु नै नगरिदिनुहोस्। जहिले भनेर सुरु नै नगर्नुहोस्, होइन, जहाँ भनेर सुरु नै नगर्नु। त्यसो भए के गर्नु भनेर सोध्नु होला। त्यो जब भन्दा पछाडि तपाईँले जे भन्नुहुन्छ नि त्यही लेख्नुहोस्। जस्तो जब म उड्छु भन्नु भने म उड्छुबाट सुरु गर्नु न, जब चाहिँ नभन्नुहोस्, होइन। जब फुल फुल्छ भन्नु, जब चाहिँ नभन्नु, फुल फुल्छ भन्नुहोस्। सरल वाक्यमा लेख्नुहोस्। छोटा वाक्य लेख्नुहोस्, असाध्यै राम्रो हुन्छ। र लामा वाक्य लेखियो भने निबन्ध राम्रो हुँदैन। त्यसो गर्दै गर्दै जानुपर्छ। अर्को कुरा, निबन्धभित्र तपाईँले कहिले पनि कविताको अंश अलिकति, होइन, कसैले भनेका उदाहरणहरू त्यस्तो राख्नु हुँदैन। नराख्नु, त्यसलाई हटाइदिनु। त्यो भन्नु पर्यो भने आफ्नो भाषामा भन्नु। आफ्नै भाषामा भनियो भने राम्रो हुन्छ। अर्काले भनेको कुरा ल्याएर राखियो भने मिश्रण भयो नि त। तपाईँलाई कविता लेख्नु भनेको होइन, तपाईँलाई त निबन्ध लेख्नु भनेको छ। त्यसकारण निबन्ध नै राख्नुपर्छ, त्यसभित्र आफ्ना विचार नै राख्नुपर्छ। यी मैले लेख्न नहुने, यसलाई सच्याउनुहोस् भने मैले कहिलेकाहीँ हाम्रो लेख्दै जाँदाखेरि के हुन्छ भने निबन्धमा चाहिँ एउटा कुरा जहिले पनि एकपटक मात्रै भन्नुपर्छ। उदाहरणको लागि मैले फुल बिरुवाको अङ्ग हो भने यो निबन्धमा यो वाक्य एकपटक मात्रै आउनुपर्छ है। सुन्नुहोस् है, दोस्रो पटक आउनु हुँदैन। तर तपाईँलाई लेख्न मन लाग्यो, के गर्ने त, अर्कै तरिकाले लेख्ने। त्यसलाई दोहोऱ्याउनु हुँदैन, राम्रो हुँदैन। अनि कहिलेकाहीँ के हुन्छ भनेदेखि तपाईँले कुनै वाक्य हेर्नुहोस्, त्यो वाक्यमा यी शब्द चाहिँ नभनेको भए पनि हुन्थ्यो कि जस्तो पनि देख्नुहुन्छ। जस्तो यसरी लेख्नुभयो भने यहाँनिर मैले लेखेँ भात खाने थालमा बासमती चामलको भात पस्केर भन्ने यस्तो रहेछ। मान्नु यहाँभित्र आएको वाक्य बनाउन खोज्दैछु मैले। यहाँ तपाईँले हेर्नुभयो भने यो भात खाने थालमा भनेर यो बाहेक छ नि भनेको, यो भन्नै पर्दैन, यो चाहिँ चाहिँदैन। त्यस्तै गरेर यहाँ बासमती चामलको भन्ने आयो नि, यो चाहिँ चाहिँदैन। अब यसो गरेर लेख्ने बेला के सोच्नु पर्यो भने मैले थालमा भात पस्केर खाएँ भन्नुहोस्। अब यस्तो नभन्नु मैले भात खाने थालमा बासमती चामलको भात पस्केर खाएँ भनेर यस्तो नभन्नु निबन्धमा। यस्तो चाहिँ के भनिन्छ भने निबन्धभित्र एउटा दोष हुन्छ। त्यो दोष भनेको शब्द दोहोरिने दोष हो। त्यो दोष चाहिँ निबन्धमा ल्याउनु हुँदैन। सोझै भनिदिने हो जे भन्ने कुराहरू। यसरी व्याख्या गर्न थाल्नुभयो भने निबन्ध नै हुँदैन भन्ने होइन, निबन्ध चाहिँ हुन्छ।
तर के हुन्छ राम्रो हुँदैन। तपाईँलाई त राम्रो बनाउनु छ नि, जित्नु छ नि अर्कालाई, होइन? परीक्षामा पनि फर्स्ट भयो भने राम्रो हुन्छ नि त, तपाईँको निबन्ध राम्रो हुन्छ। भोलि तपाईँ साहित्यकार पनि त बन्न सक्नुहुन्छ नि। त्यसैले तपाईँले राम्रो निबन्ध लेख्नु पर्यो भनेदेखि यो सम्झिनुपर्छ, यस्तो लामा लामा वाक्य लेखिरहनु पर्दैन, धेरै व्याख्या गर्नु पर्दैन। यी व्याख्यात्मक वाक्यहरू चाहिँ निबन्धको लागि राम्रो मानिँदैन, त्यसलाई हटाउनु होला अनि लेख्नुपर्छ। अब हामीले अभ्यास गर्दै गयौँ भने, बिस्तारै अभ्यास गर्दै गयौँ भने तपाईँलाई पहिलो एउटा समस्या पर्छ, दुईवटा वाक्य चाहिँ तपाईँले राम्ररी लेख्नुहुन्छ, तेस्रो वाक्य लेख्नु पर्यो भने तपाईँलाई त्यहाँ समस्या पर्न सक्छ। त्यो समस्या भनेको चाहिँ के हो भने के लेख्ने, अब मलाई अप्ठ्यारो हुन्छ भन्ने हुन्छ। जस्तो यहाँ म अलिकति तपाईँहरूसँग अभ्यास गर्छु है, त मैले यसलाई मेटेँ। अब अघि त तपाईँले भन्नुभएको थियो फुल भनेर पो सजिलो छ, देखिरहेको कुरा लेख्दा सजिलो भन्नु। अब हिमाल भनेर लेख्नुभयो तपाईँले भने मैले भनेको कुरा सम्झिनुहोस् त। पहिले सुरु गर्दाखेरि सोध्नुहोस्, तीनवटा प्रश्न सोध्नुहोस् यसलाई, हिमाल के हो एउटा कुरा, अनि हिमाल चाहिँ यो किन बनेको होला अथवा हामीलाई हिमाल किन चाहिन्छ यस्तो सोध्नुहोस्। अर्को हिमालको सदुपयोग हामीले कसरी गर्न सक्छौँ, एकछिन के भनेर सोचौँ त, हिमाल के हो तपाईँहरू के भन्नुहुन्छ भन्नुहोस् त। जे भने पनि हुन्छ, मैले अघि भने नि तपाईँले बाहिरी आँखाले देखेको कुरा लेखे पनि हुन्छ, तपाईँले अनुभव गरेको कुरा पनि लेखे हुन्छ। जस्तो यहाँ भन्नुभयो भने तपाईँले हिमाल कसैले भन्नुभयो हिमाल हिउँको थुप्रो हो भन्नुभयो एकजनाले, तपाईँले भनेको ठिक छ। अब अर्कोजनाले फेरि तपाईँ भन्नु त के भन्नुहुन्छ, ल कति राम्रो है, हिमाल तपाईँले भनेको लेखेँ ल मैले, सौन्दर्य हो यसो भन्नुभयो तपाईँले। ल तपाईँहरू दुईजनाले भनेको तुलना गरौँ है त। यो माथिले भन्नुभयो हिमाल हिउँको थुप्रो भयो, के भयो होला यो, बाहिरी आँखाले देखेको कुरा हामीले जस्तो देख्यौँ त्यस्तै भयो है त्यो। अब यो तल्लो चाहिँ के भयो भन्दा हिमाल सौन्दर्य हो, सौन्दर्य भनेको त जानिँदैन नि त, यो चाहिँ भित्री आँखाले देख्यो। भित्री आँखा भनेको तपाईँले अनुभव गरेको कुराले देख्यो, जुन कुरा तपाईँले अनुभव सोच्नुभयो नि त्यो देख्यो। अब एउटा भन्छ है भाइ बहिनीहरू, तपाईँहरूले यसमा निबन्ध लेख्न हेर्नुहोस्, दुई खालको निबन्ध एकैचोटि बन्छ। यो हिमाललाई यहाँ पनि तपाईँले भन्न पाउनु भएन, यहाँ पनि भन्न पाउनु भएन, छोडिदिनु यसलाई। योभन्दा पछाडिको शब्दहरू हेर्नुभयो भने तपाईँले मुख्य शब्द केलाई मान्नुहुन्छ होला, यहाँ कि हिउँलाई भन्न सक्नुहुन्छ कि यहाँ थुप्रोलाई भन्न सक्नुहुन्छ है। थुप्रो भन्दा हिउँ भनेको राम्रो होला, त्यसकारण हिउँको आधारमा तपाईँले अर्को वाक्य लेख्नुपर्छ होइन। के भन्न सक्नुहुन्छ यहाँ भने साना भाइ बहिनीहरूले भयो भने यसो भन्न सक्नुहुन्छ, हिउँ सेतो हुन्छ भन्न सक्नुहुन्छ। अलिक ठुला तपाईँहरू 10, 11, 12तिर पढ्ने भाइ बहिनीहरूले भन्नुभयो भनेदेखि हिउँ सम्पत्ति हो भन्न सक्नुहुन्छ, हिउँबाट नदी बन्छ भन्न सक्नुहुन्छ होइन। हिउँ हाम्रो नेपालको अथवा कसैको पनि यो चाहिँ सम्पदा हो, सम्पत्ति हो भन्न सक्नुहुन्छ। यो भयो भने यो हो नै कुरा हुन्छ, वास्तविक कुरा देखिन्छ। तर तलतिर हिमाल सौन्दर्य हो भन्नुभयो भने यहाँ चाहिँ के छ भने तपाईँले भएको बाहिरी आँखाले देखेको कुरा छैन नि यसमा है, यो चाहिँ भित्र अनुभव गरेका कुरा छन्। यो सौन्दर्य हो भन्ने छ, यसको आधारमा तपाईँले लेख्न सक्नुहुन्छ होइन। हिमाल सौन्दर्य हो, अब के लेख्न सक्नुहुन्छ सोच्नुहोस् त, यसो भन्न सक्नुहुन्छ नि त तपाईँहरू अलिक ठुला विद्यार्थीहरूले, सौन्दर्य पहिचान हो भन्नुहोस् मान्नु होइन, यस्तो सौन्दर्य पहिचान हो भनेर भन्नुभयो तपाईँले। हेर्नुहोस् त, हिमाल सौन्दर्य हो, सौन्दर्य पहिचान हो अथवा चिनारी हो भन्नुभयो। यो खालको निबन्ध लेख्नुभयो भने एउटा तरिकाको हुन्छ, यो खालको निबन्ध लेख्नुभयो भने अर्को खालको तरिकाको हुन्छ। साना भाइ बहिनीहरू तपाईँहरू हुन्छ नि, साना भाइ बहिनीहरू, तपाईँहरूले चाहिँ यो माथिल्लो जस्तो लेख्नुपर्छ। अनि यस्तो लेख्यो भने तपाईँले वरिपरि देखेका कुराहरू लेख्न सक्नुहुन्छ। अलिक ठुला भएका तपाईँहरू 8, 9, 10, 11, 12तिर पढ्ने विद्यार्थीहरूले चाहिँ यस्तो प्रकारको निबन्ध लेख्नुपर्छ। यो निबन्ध भनेको विचारपरक हुन्छ अथवा आत्मपरक हुन्छ, यी निबन्धहरू अझ बढी राम्रा हुँदै जान्छन्। तर साना कक्षाहरूमा चाहिँ यो खालका निबन्ध लेख्नु सिकाउनु राम्रो हुन्छ। त्यसैले तपाईँहरूसँग यो भने
अब आज मैले धेरै कुरा गर्न त तपाईँहरूसँग सक्दिनँ, फेरि तपाईँहरूसँग भेट हुन्छ। हिजो पनि भेट भएको थियो होइन। अब फेरि भेट हुँदाखेरि चाहिँ म एउटा राम्रो निबन्ध तपाईँहरूको साथमा बसेर लेखेर सँगै बसेर हेरेर त्यो निबन्ध राम्रो बनाउँछु अनि लगेर हामीले कुनै पत्रिकामा शान्ता दिदीलाई भनेर पत्रिकामा लगेर छपाएर चाहिँ आफ्नो निबन्धलाई देशभरि पुर्याउने कोसिस गर्नुपर्छ है भाइ बहिनीहरू। आज म तपाईँहरूसँग यति नै कुरा गर्छु। नमस्कार गरेँ। भाइ बहिनीहरू, तपाईँहरूले निबन्ध कसरी लेख्ने भनेर हेर्नुभयो होला है, अनि केही कुरा सिक्नु पनि भयो होला। यो त 6, 7, 8, 9, 10 कक्षामा पढ्ने भाइ बहिनीहरूको लागि एकदमै महत्त्वपूर्ण छ। र मैले यहाँ सरले निबन्ध लेख्न सिकाउँदै थोरै कुरा तपाईँहरूलाई यस्तो पनि बनाएर तपाईँहरूलाई देखाउने प्रयास गरेको छु। हेर्नुहोस् है त, यसमा मैले के लेखेको छु। अब निबन्ध त तपाईँहरूले लेख्नुभयो, अझ निबन्धलाई सजिलो तरिकाले बुझ्न, सजिलो तरिकाले लेख्न निबन्धमा के हुनुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरा तपाईँले जुन परीक्षामा तपाईँलाई निबन्धको बारेमा लेख्न अनि निबन्धमा भएका प्रश्नहरू पनि सोधेको हुन्छ, कहिले कहिले के गरेको हुन्छ नि, त्यसको लागि चाहिँ तपाईँहरूले निबन्ध लेखिसकेपछि त्यो निबन्धमा यदि समय तालिका हुनसक्छ होइन, कुनै बेलामा यति समयमा यो भएको थियो, यो भएको थियो, यो भएको थियो भनेर दिएको हुन्छ नि, त्यसलाई समय तालिका बनाएर पनि निबन्ध सम्झन सक्नुहुन्छ। यो चाहिँ सम्झिने तरिका है त, मेमोरी पावरमा कसरी राख्ने निबन्धलाई भनेर। अनि छलफल पनि गर्न सक्नुहुन्छ, त्यो विषयमा साथीहरूको बिचमा समूह बनाएर पनि छलफल गर्न सक्नुहुन्छ। प्रतियोगिता पनि गर्न सक्नुहुन्छ, एक आपसमा प्रश्नहरू सोधेर। अनि त्यसपछि अवलोकन पनि गर्न सक्नुहुन्छ। तपाईँहरू के को बारेमा लेख्दै हुन्छ, अघि सरले जस्तो बिरुवा फुलको बारेमा गर्दै हुनुहुन्थ्यो र त्यो फुलको बारेमा गएर अवलोकन गरेर पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि संवाद पनि गर्न सक्नुहुन्छ, साथीहरूको बिचमा कुराकानी गरेर पनि गर्न सक्नुहुन्छ। त्यसमा भएका मुख्य मुख्य बुदाहरू टिपेर यसरी बुदा टिपोट भनेको छु मैले, बुदा टिपोट पनि गर्न सक्नुहुन्छ निबन्धलाई। र मौखिक रूपमा वर्णन गर्न पनि सक्नुहुन्छ, लेखिसकेको निबन्धलाई तपाईँले सरर भन्न सक्ने गरी। अनि चित्र बनाएर पनि निबन्धबारे प्रष्ट हुन सक्नुहुन्छ, लेखिसकेको निबन्धको बारेमा चित्र बनाएर पनि तपाईँले, चित्र भयो भने हामी छिटो सम्झिन सक्छौँ नि, त्यसले गर्दा चित्र बनाएर पनि त्यसलाई अझ क्लियर गर्न सक्नुहुन्छ। तुलना गर्न सक्नुहुन्छ, त्यो निबन्धमा यस्तो थियो, यो निबन्धमा यस्तो छ, के फरक छ त, त्यसमा र यसमा के फरक छ भनेर पनि गर्न सक्नुहुन्छ। अनि निबन्ध सङ्ग्रह निर्माण पनि गर्न सक्नुहुन्छ, धेरैवटा निबन्धहरू लेख्दा गरेर अनि तपाईँहरूले यस्तै गरेर धेरै पेपरहरूमा पानाहरूमा एउटा सङ्ग्रह जस्तो किताब जस्तो पनि बनाउन सक्नुहुन्छ होइन। अनि भ्रमण पनि गर्न सक्नुहुन्छ, जुन बारेमा जेको विषयमा निबन्ध लेख्नु भएको छ त्यो ठाउँमा गएर तपाईँ हेरेर भ्रमण गर्न सक्नुहुन्छ। अनि त्यसपछि कविता बनाएर पनि निबन्धलाई सम्झिन सक्नुहुन्छ, कविताको रूपमा पनि त्यसलाई निबन्धलाई सम्झने अर्को तरिका चाहिँ कविता पनि हो। भाइ बहिनीहरू, तपाईँहरूलाई मैले जानकारी गराएँ होला, पक्कै पनि यो तपाईँहरूलाई काम लाग्ने कुरा हुन सक्छ। र यदि काम लाग्ने छ भने लिनु होला, र काम लाग्ने रहेन छ भने आफूभन्दा सानो भाइ बहिनीहरूलाई बताइदिनु होला। र यदि तपाईँहरूलाई कामै नलाग्ने चाहिँ हुँदैन, तपाईँहरूले सिक्नुभयो भने त्यो जहाँ पनि काम लाग्छ। अब हाम्रो कार्यक्रममा 2 जना भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू शुभराज नेउपाने र सोनिया भट्टसँग सुषमा भट्ट पनि हुनुहुन्छ। उहाँहरूले के भन्दै हुनुहुन्छ हामीहरू उहाँहरूलाई हेरौँ है त। नमस्कार, मेरो नाम शुभराज नेउपाने हो। म इन्दौती गाउँपालिका वडा नम्बर 3 मा बस्छु। मेरो स्कुलको नाम श्री सूर्य किरण आधारभूत विद्यालय हो। म कक्षा 2 मा पढ्छु। म हजुरहरूको सामु एउटा गीत गाउन चाहन्छु। कपालमा तेल ए साथी हाल्यौ कि हालेनौ, कपालमा तेल ए साथी हाल्यौ कि हालेनौ, हातको मैलो ए साथी फाल्यौ कि फालेनौ, हात हेरौँ त खै सधैँ सफा हात राख्नुपर्छ है, सधैँ सफा हात राख्नुपर्छ है। नमस्कार।
नमस्ते, मेरो नाम सोनिया भट्ट। नमस्ते, मेरो नाम सुषमा भट्ट। हामी दुवैजना प्रदेश नम्बर 4 श्री पश्चिम प्रदेश धनगढी उपमहानगरपालिकामा बस्छौँ र म कक्षा 7 मा पढ्छु र म कक्षा 5 मा पढ्छु। हामीले यो लकडाउनको खाली समयमा केही सदुपयोग गरेर सामग्रीहरू बनाएका छौँ। रुम डेकोरेटको लागि अनि केही प्रोग्रामहरू हुन्छन् सजाउनहरूको लागि केही सामग्रीहरू बनाएका छौँ। हामीले यो डेकोरेटको सामानहरू युट्युबबाट हेरेर बनाउन सिकेका हौँ। हामीले यो सामग्रीहरू चार्ट पेपर, कलर पेपर, गम्स, धागोको प्रयोगले बनाएका हौँ। साथीहरू हजुरले पनि घरमै बसी बसी यी सामग्रीहरू डेकोरेट गर्न सक्नुहुनेछ। यहाँहरूले पनि यस्तै डेकोरेटको सामानहरू घरमै बसेर बनाउन सक्नुहोस्। यहाँहरूले पनि लकडाउनको खाली समयमा क्रिएटिभ कार्यमा इन्भल्भ हुनुहोस्। यो खाली समयमा घरभित्र बस्नुहोस् अनि आफूले केही सिकेको भाइ बहिनीहरूलाई पनि सिकाउनुहोस् अनि आफ्नो प्यारेन्ट्सबाट केही कुरा पनि सिक्नुहोस्। यो खाली समयमा आफू घरभित्रै बसी आफ्नो के मनपर्नेहरू कार्यहरू गर्नुहोस्। स्टे होम, स्टे सेफ। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। धन्यवाद। ल कपालमा तेल ए साथी हाल्यौ कि हालेनौ, हातको मैला ए साथी फाल्यौ कि फालेनौ। कस्तो राम्रो गीत गाउनुभयो सुब्राज नेउपानेले त। अहिलेको अवस्थामा हामीले घरमा बसेर मिची हात धुने तरिकालाई उहाँले वर्णन गर्दै भन्नुभएको छ। साबुन पानीले हात धुनुपर्छ, कपालमा तेल लायो कि लाएनौ, हातको मैला फाल्यो कि फालेनौ भनेर त्यति सानो मान्छेले पनि हामीलाई एउटा सन्देश दिनुभएको छ हैन। अनि अर्को हुनुहुन्थ्यो सोनिया भट्ट र सुषमा भट्ट। उहाँहरूले चाहिँ घरमै बसेर अहिलेको बन्दाबन्दीमा घरमा बसेर घरमै भएका सामानहरू प्रयोग गरेर थोरै थोरै किनेर र अरू चाहिँ सबै घरमा भएको सामानहरू प्रयोग गरेर घरलाई कोठाहरू सजाउने कति राम्रो राम्रो सामग्रीहरू बनाउनु भएको छ। उहाँहरूले युट्युबमा हेरेर बनाउनु भएको रे। हामीहरू मोबाइलमा ल्यापटपमा धेरै बेर बसेर समय खेर फालिरहेका छैनौँ भनेर उहाँहरूले भन्दै हुनुहुन्छ। युट्युबमा चाहिँ ती सामग्रीहरू कसरी बनाउने भनेर र वरिपरि भएका सामानहरूलाई हेरेर र ती सामानहरू जम्मा गरेर उहाँहरूले ती सामग्रीहरू बनाउनु भएको रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रममा उहाँहरूले आफ्नो भिडियोहरू पठाइदिनु भएको छ। तपाईँहरूको तर्फबाट र हाम्रो कार्यक्रमको तर्फबाट पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। अब हाम्रो कार्यक्रममा शुभकामनाको पालो आएको छ। अब आजको शुभकामना दिनको लागि को आउँदै हुनुहुन्छ हेरौँ है त। म उहाँहरूले भनिसकेपछि उहाँ को हुनुहुन्थ्यो भनेर म तपाईँहरूलाई बताउनेछु। कोरोना कहर चलिरहेको छ। कोरोनाका कारणले गर्दाखेरि विश्वभर यसको असर परिरहेको छ र यो असरबाट बालबालिकाहरू पनि अछुतो रहन सकिरहेको अवस्था छैन। हाम्रा साना साना बालबालिकाहरू विद्यालय जाने उमेर, साथीभाइसँग खेल्ने उमेरमा अहिले घरमा लकडाउनको अवस्थामा हुनुहुन्छ र यो अवस्थामा बालबालिकाहरूको निम्ति टेलिस्कुलले सामाजिक सञ्जाल मार्फत विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर बालबालिकाका भावनाहरू सुन्ने, भाइ बहिनीहरूका गीतहरूलाई बजाइदिने, प्रतिभाहरूलाई प्रस्फुटन गरिदिने, सहभागिता गराउने कामहरू गरिराख्नु भएको छ। यो यस्ता गतिविधिहरूलाई निरन्तरता दिनका निम्ति म बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्चको तर्फबाट त्यसै गरी सामाजिक सुरक्षा नागरिक समाज सञ्जाल, बालिका अधिकारका लागि राष्ट्रिय सञ्जालको तर्फबाट यसलाई निरन्तरताको निम्ति अनुरोध पनि गर्छु, शुभकामना पनि दिन चाहन्छु। र यस्तो लकडाउनको यो कोरोनाले चाहिँ आक्रान्त पारेको यस्तो खालको अवस्थामा पनि चाइल्ड नेपालले यो विशेष गरी कन्सोर्टियम नेपाल एसडिजी स्टुडियोसँग को जुन संयुक्त रूपमा यो प्रस्तुति यो नेपाली बालबालिकाहरूको बिचमा ल्याउनु भएको छ, आफैमा सराहनीय छ। यो एकदम राम्रो छ र यस सँगसँगै गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घलाई पनि
यसमा जोडेर अझै यस्तो यस्तो विषयमा चाहिँ स्थानीय तहबाटै कार्यक्रमहरू बनाउनु पर्दो रहेछ, यस्तो बेलामा यस्ता कार्यक्रमहरू बालबालिकालाई गरेको लगानीहरू चाहिँ खेर जाँदो रहेछ भनेर उहाँहरूको समेत जुन सहकार्यमा यो कार्यक्रमहरू गरिराख्नु भएको छ, यसको चाहिँ उत्तरोत्तर प्रगतिको लागि कामना गर्दछु। र यो कार्यक्रमहरूलाई निरन्तरता गर्नका निम्ति हामी आबद्ध सञ्जालहरूको तर्फबाट हाम्रा सञ्जालका सदस्य संस्थाहरू मार्फत सबै बालबालिकाहरूका बिचमा पुर्याउनका निम्ति सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु। धन्यवाद। भाइ बहिनीहरू, उहाँ हुनुहुन्थ्यो तिलोत्तम पौडेल, बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्चका संयोजक। अब तपाईँहरूसँग बिदा हुने बेला भइसक्यो, मन लागेको छैन, तर म तपाईँहरूसँग बिदा हुनुपर्छ। फेरि तपाईँहरूसँग भेट्ने बाचा गर्दै म बिदा हुन्छु। नमस्ते, बाई बाई।